आज्ञाकारिता हामी एकदम बडो गम्भीरतापूर्वक हामी यहाँ देख्छौँ प्रियहरू, येशु ख्रिस्टको आज्ञाकारिता। अनि आज्ञाकारिताको कुरा गर्दाखेरि हामी मुख्य गरिकन चार कुरा हामी देख्छौँ प्रियहरू, चारवटा। आज्ञाकारिता कर्तव्यले पनि ल्याउँछ, एउटा कर्तव्यको आज्ञाकारिता हुन्छ जो प्रहरी र चाहिँ सुरक्षाकर्मीहरूले माथिको हुकुम मान्नुपर्ने हुन्छ, कर्तव्य पालन गर्नुपर्ने हुन्छ। अर्को आज्ञाकारिता डरको आज्ञाकारिता हुन्छ, डराएर मैले गर्नुपर्ने हुन्छ नत्र मैले दण्ड पाउँछु भनेर गरेको हुन्छ। अर्को आज्ञाकारिता लाजको आज्ञाकारिता हुन्छ, जो चाहिँ यदि मैले गरेन भने त मलाई लाज हुन्छ भनेर हामी लाजको आज्ञाकारिता पाउँछौँ। तर यीशु प्रभुको यहाँको आज्ञाकारिता न डरको थियो, न लाजको थियो, न कर्तव्यको थियो, तर उहाँले परमेश्वरलाई औधी माया गर्नुहुन्थ्यो अनि त्यो प्रेमको आज्ञाकारिता यहाँ हामी यो गेत्सेमनीको बगैँचामा हामी पाउँछौँ प्रियहरू। हाम्रो जीवनमा पनि हामी कतिपटक क्रिस्चियन भनेर भन्छौँ, यीशु प्रभुलाई पछ्याउँछौँ भनेर भन्छौँ, तर के हाम्रो परमेश्वरप्रतिको आज्ञाकारिता के डरले भएको छ, लाजले भएको छ, कर्तव्यको हो? ए म क्रिस्चियन भएँ त्यस कारण म चर्च जानु पर्छ, ए त्यस कारण मैले बाइबल पढ्न भने त चाहिँ को कसले बाइबल पढेको छ हात उठाऊ भन्दाखेरि अब हात उठाउनु पर्छ लाज हुन्छ, त्यो म बाइबल पढ्छु, अथवा मैले भेटिदिनुपर्छ किनभने मैले प्रभुलाई भेटिदिएन भने त मलाई त मलाई आशिष पनि नमिल्ने डर लाग्छ मलाई, त्यही भएर म दिन्छु, वा हाम्रो आज्ञाकारिता पनि कथापरि गइरहेको छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। तर यहाँ खोजिएको चाहिँ प्रेमको आज्ञाकारिता हो, प्रेमको आज्ञाकारिता। प्रेमको आज्ञाकारिताको बारेमा हामी फेरि पनि हिब्रूमेटरी फर्केर हेरौँ। यसरी लेखिएको छ हिब्रू 5:7 म पढ्छु, यीशु आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो, जुन कुरा अघि हामीले पाठ गरिसकेका छौँ। 8 उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नु भएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याइएर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। प्रिय मित्रहरू, यीशु प्रभु आफै पुत्र भइकन पनि परमेश्वरको आज्ञा पालन उहाँले गर्नुभयो र उहाँ चाहिँ मुक्तिको स्रोत बन्नुभएको छ भनेर भनिएको छ। यहाँबाट हामी यो गेत्सेमनीको बगैँचाको प्रार्थनाबाट हामी यही कुरा सिक्छौँ कि यीशु ख्रीष्टले त्यो दिन गर्नुभएको प्रार्थना प्रेमको पूर्ण प्रेम पूर्ण आज्ञाकारिताको प्रार्थना थियो। अनि आज हामी ख्रीष्टमा हुनेहरूको निम्ति पनि यसको जीवनबाट हामी यही कुरा सिक्ने हो, उहाँ जस्तै प्रार्थना गर्नको लागि हो अनि उहाँ जस्तै आज्ञाकारी हुनको लागि हामीले सिक्ने हो अनि उहाँको आज्ञाकारिता प्रेमबाट सिर्जिएको थियो, किनभने परमेश्वरलाई प्रेम गर्नु यीशु ख्रीष्ट जहिले पनि तयारी हुनुहुन्थ्यो। यही कुरा हामी यहाँ देख्छौँ। अनि अघि मैले भन्दै थिएँ कि जब हामी परमेश्वरलाई साँचो हृदयले प्रेम गरेको छौँ भने हाम्रो आज्ञाकारिता त्यही प्रेमबाट आउँछ, न त कर्तव्यबाट, न त डरबाट, न त त्यो लाजबाट नै हुन्छ। हामी प्रिय मित्रहरू, हिजो हामीले गुड फ्राइडेको दिन उत्सव हेरेका थियौँ, गुड फ्राइडे जहाँ चाहिँ यीशु ख्रीष्टले सारा मानव जातिको पापको क्षमादानको निम्ति आफैलाई बलिदान गर्नुभयो, हामी दुर्बल हुँदै हामी पापी छँदै यीशु ख्रीष्ट क्रुसमा मर्नुभयो भन्ने कुरा बाइबलले हामीलाई बताउँदछ। अनि यस्तो विचित्रको प्रेम गर्नुहुने परमेश्वर जो हाम्रो हुनुहुन्छ, के उहाँले गर्नुभएको बलिदानलाई सम्झेर के हाम्रो भावनाहरू पग्लिन्न र के हाम्रा मनहरू विह्वल हुँदैनन् र? त त्यसै त यो हाम्रो शिक्षा पनि हामीले बारम्बार मैले यही कुरा भनेको छु, यदि हामीले साँचो रूपमा परमेश्वरलाई प्रेम गरेका छौँ भने प्रेम गर्ने मान्छेकै वरिपरि हामी रहन मनपर्छ, प्रेम गरेको मानिसको कुरा सुन्न मन लाग्छ, प्रेम गर्ने मानिसहरूलाई उपहार दिन मन लाग्छ, प्रेम गर्ने मानिसहरूकै हामी पेरिफेरीमा रहन मनपर्छ। यदि हामीले यीशु प्रभुलाई साँचो हृदयले प्रेम गरेका छौँ भने हामी यीशुको शिक्षाको वरिपरि हामीलाई रहन मन लाग्छ, उहाँको शिक्षा कहिल्यै आज्ञाकारी आज्ञाहरू कहिले पनि बोझिलो हामीलाई हुँदै हुँदैन प्रियहरू। त्यसै कारणले हाम्रो जीवनलाई चिटो हामीले निहालेर हेरौँ, हामीले यीशुलाई विश्वास गरेका यति वर्ष भयो, हाम्रो जुन फङ्सन्सहरू छ, हाम्रो जुन क्रियाकलापहरू छ, भेटी दिने, प्रार्थना गर्ने, बाइबल पढ्ने, उपवास बस्ने, मण्डली जाने, यी सबै के हामी कर्तव्य सम्झेर गरेका छौँ? ए क्रिस्चियन भयो अब गर्नै पर्छ भनेर गरेका छौँ,
वा तपाईँले डरको कारणले गरिदिनुहुन्छ, आ म त गएन भने परमेश्वरले मलाई सजाय दिनुहुन्छ, वा प्रभुले मलाई चाहिँ के भन्छ इनाम दिनुहुन्न भने डरले पनि तपाईँ त्यो गर्नुहुन्छ भने, वा लाजको कारणले। तर यी सबै कर्तव्य हामीले पुरा गर्, यी सबै आज्ञाहरू हामीले मान्नुपर्छ। तर यदि त्यो कुराले ड्राइभ गरेको छ भने हामीले गलत बुझिरहेका छौँ। ख्रिस्टको प्रेमलाई बुझेनौँ, ख्रिस्टको प्रेमको स्वादलाई हामीले चाखेनौँ। प्रियहरू, ख्रिस्टको प्रेमले डर ल्याउँदैन, साँचो प्रेममा डर हुँदैन। प्रियहरू, त्यसै कारणले हाम्रो आजको चाहेको यो कोरोना भाइरसले हामीलाई यति आक्रान्त बनाएको बेलामा जुन प्रकारको समस्या अहिले हामी गुज्रेर गएका छौँ, आर्थिक समस्या होला होइन, हामी सबैलाई चिन्ता र डर र फिक्रीले लादेको छ, हामी कहाँ जाने भन्दाखेरि आजको शिक्षाले भन्छ हामी परमेश्वरकोमा जाने, प्रार्थना गर्ने उहाँलाई। हाम्रो प्रार्थना कस्तो हुन्छ? ईश्वरले गर्नुभएको जस्तै हो। प्रभु, हुनसक्छ भने यो हटाइदिनुहोस्, हुनसक्छ भने यो समस्या तपाईँले निकालिदिनुहोस्, यो कचौरा हटाइदिनुहोस्, तर तपाईँको स्वर्गीय इच्छा यदि यही हो भने तपाईँले त्यसलाई पुरा गर्नुहोस् र मलाई सामर्थ्यवान बनाउनुहोस्, मलाई सहने शक्ति दिनुहोस् प्रभुजी, जसरी परमेश्वरको प्रार्थनामा दूत ल्याएर उहाँलाई सामर्थ्यवान बनाएको थियो। अनि प्रभु, म तपाईँमा तपाईँको प्रेमप्रति आज्ञाकारी भएर म जिउन चाहन्छु। आजको वचन पढाइमा प्रभुले हामी सबैलाई आशीर्वाद गर्नुभएको होस्।